दर्शकवृन्द नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। उठौं समृद्धि विशेष कार्यक्रममा आज हामी विशेष गरेर आत्मनिर्भरताको लागि कृषि क्षेत्रमा लगानी भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। दर्शकवृन्द, नेपालमा सबैभन्दा धेरै सम्भावना भएको क्षेत्र कृषि हो, तर कृषि क्षेत्र नै यो समयमा भने पछाडि परेको अवस्था रहेको छ। कृषि विकासका लागि चालिएका कदमहरू कमजोर हुँदा यो क्षेत्र भने पछिल्लो समय कमजोर हुँदै गएको छ। कोभिड-19 ले समेत यो क्षेत्र भने प्रभावित हुँदै गएको छ। कृषिले देशको कुल ग्राहस्थ्य उत्पादनमा झण्डै 40% भन्दा बढी योगदान पुर्याएको छ भने अहिले यो अंश 30% मा खुम्चिएको पनि पाइएको छ। 15औं योजना अनुसार 62% जनसंख्या कृषिमै आश्रित रहेका छन्। अर्थतन्त्रको मुख्य क्षेत्र कृषि बहुँदाखेरि पनि देशको समग्र आर्थिक वृद्धि दरमा पनि यसले प्रभाव पारिरहेको छ। दर्शकवृन्द, हामी पछिल्लो समय कोभिड-19 ले विभिन्न क्षेत्रहरू असर पारिरहँदा र विभिन्न क्षेत्रहरू असर पारिरहेकै बेलामा पनि वैदेशिक रोजगारीमा गएका युवाहरू पछिल्लो समय स्वदेश फर्किएको अवस्था पनि रहेको छ। यसैगरी शहर केन्द्रित युवाहरू गाउँमा समेत गएको अवस्था छ। यो अवस्थामा कृषि क्षेत्रमा लगानी गर्ने योजनाहरू के रहेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौं। यसका लागि प्रत्यक्ष सम्पर्कमा यतिखेर कृषि विज्ञ रामहरि तिमल सिन्हा प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। तिमल सिन्हाज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर कृषि क्षेत्र विभिन्न कारणले गर्दाखेरि प्रभावित भइरहेको छ। यो अवस्थामा चाहिँ विशेष गरेर कृषि क्षेत्रमा पारेको प्रभाव चाहिँ के रहेको छ? यहाँलाई थाहा छँदैछ, नेपालमा विशेष गरी कृषिको कोभिडको प्रभाव चाहिँ तरकारी जुन यो सडेर जाने वस्तुहरू थिए तिनीहरूको प्रभाव तपाईहरुले विभिन्न सामाजिक सञ्जाल र विभिन्न पत्र पत्रिकाहरूमा नोटिस गरिहाल्नुभयो। त्यस्तै गरी फलफुलको कुरा भनौँ, त्यस्तै गरी कुखुरा जुन छिटो उत्पादन हुने र यसको भण्डारण क्षमता हामीसँग कम थियो, यो ती वस्तुहरू नष्ट नै भएर किसानले एउटा मुभमेन्ट स्वरूप बजारमा सडकमा फ्याँकेको तपाईले देखिहाल्नुभयो। त्यसबाहेक अहिले आक्रान्त भएको कृषि सामग्रीहरू जस्तै अहिले युरिया मलको अभाव यहाँहरूले सुनिरहनु भएको छ। त्यस्तै गरी बिउको अभाव, त्यति बेला ट्र्याक्टर यो कृषि औजारहरू हार्भेस्टर भन्छौँ हामी विशेष गरी तराईको ठाउँहरूमा, यी सबै कुराहरूले चाहिँ कृषिको एउटा सप्लाई चेन, एउटा आपूर्ति प्रणाली र मागको दुईटै प्रणालीमा चाहिँ छिन्न भिन्न पारेको हुनाले अहिले अलिकति केही हदसम्म चाहिँ लचिलो भएको र फेरि हिजो आज त फेरि यो लकडाउनका बन्दाबन्दीका कुराले गर्दा फेरि प्रभावित बनेको छ। र त्यति बेला चाहिँ विशेष गरी मैले अघि नै भने चाँडै सड्ने कुराहरूमा चाहिँ ठुलो प्रभाव परेको थियो। आपूर्ति प्रणालीमा चाहिँ यसले ठुलो अवरोध खडा गरेको थियो। हजुर, विभिन्न समस्याले गर्दा हो या किन जस्तो युवाहरू चाहिँ भनौँ न कृषिमा आकर्षित हुन नसक्नुको कारण चाहिँ के रहेको छ? यसको चाहिँ मेन समस्या के छ भन्नुहुन्छ भने कृषिमा लागत जुन हामीले कृषिमा लगानी गर्छौँ त्यो अनुसारको प्रतिफल नआउनु चाहिँ सबभन्दा समस्या कुरा रहेको छ। दोस्रो कुरा, हामीले समस्यामा आधारित भएर त्यसलाई राम्रोसँग कहिलेकाहीँ खोट्याउन नसक्नु पनि एउटा त्यसको समाधानको उपाय राम्रोसँग दिन नसक्नु पनि अर्को हो। जस्तै म तपाईँलाई एउटा उदाहरणको रूपमा भन्छु, त्यही कोभिडको प्रसङ्गमा हुन त अहिले डाक्टर साहबले भन्नु होला, जस्तै नेपालमा विदेशबाट धेरै युवाहरू आउँछन्। अब विदेशबाट युवा आइसकेपछि नेपालमा धेरै बाँझो जग्गाहरू छ। त्यो बाँझो जग्गामा केन्द्रित भएर हामीले अब युवाहरू आकर्षित गर्न पर्छ भनेर भनेका छौँ। हेर्नुहोस्, यहाँनिर मेरो भनाइ के छ भन्नुहुन्छ भने नेपालमा बाँझो जग्गा कति प्रतिशत छ, नेपालमा कति हेक्टर जग्गा, कति बिघा जग्गा बाँझो छ, त्यो बाँझो भएका जग्गाहरू मध्ये कुन चाहिँ साँच्चै उर्वरा भूमि हो, खेतीयोग्य भूमि हो। सामान्यतया बाँझो जग्गाहरू कम उर्वरा भएका भूमिहरू हुन्छन्। त्यसैले धेरै उर्वरा भएका भूमिहरू बाँझो जग्गा छैनन् नेपालमा। तर हामी लाखौंको संख्यामा विदेशमा रहेका
युवाहरूलाई त्यो बाँझो जग्गामा लिएर आएर खेती गरेर हामी कृषिको क्रान्ति गर्छौँ भनिरहेका छौँ अथवा कृषिमा ठुलो रोजगारी उत्पादन सिर्जना गर्छौँ भनिरहेका छौँ। साँच्चै त्यो हामीले मुखले भनेको जस्तै व्यवहारमा चाहिँ सम्भव छ त? त्यो फालिएको जग्गा, हामी कम उर्वराशील जग्गा र त्यहाँबाट उत्पादन दिने, मैले भने एउटा धान खेती गर्ने किसानले साला खाला उसले परालमा त नाफामा पाउँछ, उसले भनेपछि त्यो कृषि उत्पादन त्यहाँ आएर ती युवाहरूलाई मैले सुन्दाखेरि तपाईँको अलिकति पेसिमिस्टिक, अलिकति तपाईँको चाहिँ यो निराशावादी कुरा सुनिएला। हाम्रा योजनाहरू अलिकति ग्राउन्ड रियालिटीमा बसेर, वस्तुगत तथ्यमा बसेर हाम्रा योजना निर्माण भएका छैनन्। जस्तै मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, कोभिडको चाहिँ सन्दर्भमा, कोरोनाको सन्दर्भमा सबै मन्त्रालयका सबै ठाउँमा हामीले के सुन्यो, सबै मिडियामा के सुन्यो भन्नुहुन्छ भने बाँझो जग्गा र विदेशबाट आएका मान्छे रोजगारी दिने भन्ने सुन्यो। त्यही प्रसङ्गमा तपाईँको हामीले चाहिँ धेरै राहतका प्याकेजहरू पनि लिएर आयौँ। तर साँच्चै बाँझो जग्गा, म चितवनमा बस्छु, म चितवनको एउटा पूर्व चितवनको कुरा गरौँ, पूर्व चितवनमा साला खाला 2000 बिघा बाँझो जग्गा हो। अब पूर्व चितवनमा फर्केर आएका मान्छेहरू, विदेशबाट फर्केर आएका मान्छेहरू त्यो 2000 चाहिँ बिघा मध्ये कति जग्गा खेतीयोग्य होलान्, कति जग्गामा तपाईँको ती विदेशबाट आएका मान्छेहरूले चाहिँ उत्पादनमा सरिक होलान्। सामान्यतया 20-30 हजार भन्दा कम उत्पादन, कम आम्दानी गर्ने मान्छेहरू विदेश चाहिँ उनीहरूले त्यो 20-30 हजार भन्दा कम तपाईँको चाहिँ यहाँ आएर कृषिमा आएर यहाँ सङ्लग्न हुँदाखेरि कम आम्दानी भयो भने उनीहरू चाहिँ त्यही फेरि आकर्षित हुँदैन। मैले एउटा 20-30 हजार एउटा चाहिँ एउटा सङ्ख्या मात्र भने, एउटा चाहिँ एउटा सिलिङ मात्र भने, मान्छेको जुन हिसाबले विदेशमा पैसा कमाइरहेका छन् त्यो कमाएको हिसाबले यहाँ आएर उनीहरूले केही नाफा भएन भने त युवाहरू आकर्षित हुँदैनन्। त्यसैले हेर्नुहोस्, लगानीमा तपाईँको कृषिको लगानी अनुसार प्रतिफल नआउनु र हामीले बनाएका योजनाहरू पनि हामीले मोलकै कुरा गरेर हेर्नुहोस्, तपाईँको मान्छे कसरी कृषिमा आकर्षित हुन्छ। आज कृषि विकास मन्त्रालयको कुरा गरौँ, हामीले तपाईँको चाहिँ यो अहिले कोभिडको मात्रै समस्याले मलको अभाव भएको हो त? तपाईँको मलको अभाव त हामी वर्षौँदेखि तपाईँको चाहिँ अभाव चाहिँ खेपेर बसिरहेका छौँ नि त। अघिल्लो वर्ष 2-4 वर्ष अगाडि हामी प्राइभेट सेक्टरको चाहिँ आशा गऱ्यौँ होला, र अहिले तपाईँको मलको अभाव त तपाईँको के छ भन्नुहुन्छ भने फेरि पनि सरकारले जिम्मा लिएको छ, साल ट्रेडिङले जिम्मा लिएको छ होला, अथवा एआइसीले जिम्मा लिएको छ होला। यसमा सबै समन्वयकारी भूमिका त कृषि विकास मन्त्रालयले गर्नुपर्ने थियो नि त। के तपाईँको अहिलेको मलको अभाव किसान चाहिँ यस्तै यस्तै कुराले तपाईँको आफ्नो कृषि पेसाप्रति वितृष्ण भएर जाने हो? हजुर, मल अभाव त छँदैछ। पछिल्लो समय मल खरिदमा पनि सेटिङ गरेका कारणहरू पनि कृषकहरू मारमा परेको सुनिन्छ। होइन, यसलाई त अब मैले त्यसरी यो म त्यसको विज्ञ अथवा त्यस्तो हिसाबको विज्ञ त होइन, तर एउटा के चाहिँ जनमानसमा हामीले बुझ्ने कुरा, सोसियल मिडियाको कुरा अथवा पत्र पत्रिकाको कुरामादेखि हामीले के स्पष्ट बोल्न पर्छ भने, सामान्य म एउटा कृषिको विद्यार्थीको हिसाबले मलको आपूर्तिको जिम्माको सहजीकरण कृषि विकास मन्त्रालयले दिएको र मलको अहिले मैले बुझेसम्म, म देशको विज्ञ होइन हेर्नुहोस्, तर चाहिँ एउटा साल ट्रेडिङ र तपाईँको चाहिँ अर्को कृषि सामग्री संस्थान अहिले मर्ज छ के छ उहाँहरूले लिनुभएको। तर त्यो बजारमा के सुनिन्छ भने मलको खरिद प्रक्रियादेखि लिएर यी प्रक्रियामा ठुला ठुला देशका मान्छेहरूसँग सम्बन्धित मान्छेहरू त्यहाँ संलग्न छन् भने बुझिन्छ, सुनिन्छ। त्यो बुझिनेको कुरा ती एक ठाउँमा रह्यो, तर कृषि मन्त्रालयले बेलामा तपाईँको यसको सहजीकरण गर्न नसक्नु, अथवा उहाँले ती ठुला मान्छेहरूको सङ्गतले गर्दा उहाँले भनेको चाहिँ कृषि मन्त्रालयका मानिसहरूले चाहिँ गर्न खोज्दै पनि त्यो कुरा गर्न नसक्नु। यहाँ त केही न केही छ नि त। यो कृषि विकास मन्त्रालयको अहिले कोरोना मात्र हुँदाको रोग होइन, यो त वर्षौँदेखिको रोग हो। हामी परम्परा जस्तो भइसकेको छ मलको आपूर्तिको कुरा, होइन? त्यसैले किसानहरूले गएको, मैले भने तपाईँको चाहिँ अहिले अनुगमनका कुरा, अहिले तपाईँको चाहिँ यो अनुदानका कुराहरूमा तपाईँको नेपालमा को किसान हो भनेर असली किसान पत्ता लगाउने हामीसँग आधार भएन। हेर्नुहोस्, तपाईँ भन्दै हुनुहुन्थ्यो 65% चाहिँ 65% तपाईँको जनता कृषि आधारित छन् भनेर। सामान्य एउटा चाहिँ तपाईँको अध्ययनले के देखाउँछ भने अरू पेसा नभएका मानिसहरूले पनि आफूलाई कृषक भन्न रुचाउने रहेछ।
र कृषकको उसलाई कृषक क्याटेगोरीमा राखिँदो रहेछ। हामीसँग असली किसान को हुन् भन्ने हाम्रो तथ्याङ्क नै छैन। जो मान्छेहरू तपाईँको चाहिँ बेरोजगार छन् ती मान्छेहरू पनि किसानको रूपमा तपाईँको चाहिँ आफूलाई चाहिँ दर्ज गर्न चाहन्छन्। त्यो डेटाबेस नहुनाले हामीले अनुदानका कार्यक्रमहरू राम्रोसँग लिएर जान सकेका छैनौँ, अनुदानका कार्यविधिहरू बनाउन सकेका छैनौँ। युवाहरू चाहिँ तपाईँको चाहिँ अहिले युवाहरू चाहिँ जुन तरिकाले तपाईँको अनुदानका वितरणको कार्यविधि स्पष्ट तरिकाले बनाउन सकिएको छैन, त्यसले गर्दा अनुदान पाउने किसानहरूले पनि अनुदान नपाइरहेको अवस्था छ। त्यसैले यी तपाईँको सरकारले पनि तपाईँको यी समस्याहरूलाई राम्रोसँग सम्बोधन गर्न नसक्नु, इनपुटहरू राम्रोसँग दिन नसक्नु। अर्को तपाईँलाई म समस्या भनौँ, नेपालको खाद्यान्न उत्पादकको त कम छ, यहाँले भन्नुभयो प्रिएम्बलमै, तर नेपालको खाद्यान्नको तरकारीको वितरण प्रणाली पनि कमजोर रहेछ नि त। जस्तै तपाईँलाई म भनौँ, म चितवनमा बस्छु, चितवनको नारायणगढ बजारका नजिकका तरकारी फलफुलहरू बारीमै कुहिए, तर हाम्रो यो वितरण प्रणाली र ढुवानी प्रणाली कमजोर हुनाले बारीमै कुहिए। तर त्यति बेला तपाईँले सुन्नुभएको थियो भारतबाट तपाईँको तरकारीहरू आए नि त, त्यो एउटा स्थापित बजारको प्रणालीले गर्दा त्यो आइपुग्यो। तर हामीले आफ्ना स्थानीय उत्पादनलाई स्थापित बजारको प्रणालीसँग जोड्न सकेका रहन्छौँ नि त। भनेपछि यसलाई हामीले कसरी लिन सक्छौँ? यो बिचौलियाहरूको चलखेल हो कि या नीति तथा कार्यक्रमकै अभाव हो? कसरी हेर्न सकिन्छ यसलाई? हामीले यो दुईटै एउटा कृषि यति धेरै तपाईँको चाहिँ जेलिएको क्षेत्र भएर यहाँनिर समस्या छ, यो यसको मात्र समस्या मैले भन्न गाह्रो हुन्छ। तर के हो भन्नुहुन्छ भने यो बिचौलियाको समस्या एक ठाउँमा छ र हामीले स्पष्ट तपाईँको चाहिँ ग्राउन्ड बेस्ड रियालिटीमा तपाईँको चाहिँ जिता कार्यक्रम ल्याउन नसक्ने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने, तपाईँको यो सरकारसँग पर्याप्त छलफल नहुने, समन्वय नहुने। मैले अर्को एउटा उदाहरण जोड्न मिल्छ मिल्दैन, हामी कृषिको समन्वयको अभावलाई आजभन्दा 20औं-30औं वर्षदेखि तपाईँको चाहिँ यसलाई हामी भनेको भने गरिरहौँ, तर साँच्चै समन्वय भएको छैन। कृषिका संरचनाहरू, देशका संरचनाहरू तपाईँको अहिले भनौँ, पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि त्यहाँ हुँदाखेरि नै हामी कृषि विज्ञहरूको अभाव बिहोरिरहेका थियौँ। तर अहिले हजुर, यहाँको महत्त्वपूर्ण विचारको लागि, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि मौका दिनुभएकोमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ रामहरि तिमल सिन्हा हुनुहुन्थ्यो। पछिल्लो समय यो धान रोपाईको समयमा पनि यो समयमा पनि मलको अभाव छँदैछ र उत्पादित सामानले पनि तरकारीहरूले पनि बजार नपाएर कुहिएर खेर गएको अवस्था रहेको पनि उहाँले समस्या सुनाउनु भयो। दर्शकवृन्द, विकासकै लागि भनेर 2052 सालमा दीर्घकालीन कृषि योजना कार्यान्वयनमा ल्याए पनि जुन वर्षदेखि योजना ल्याइयो सोही वर्षदेखि नै कृषिमा विनियोजित बजेट लगातार घट्दै गइरहेको छ र उत्पादन समेत कमजोर बन्दै गएको छ। यहाँ उत्पादन र लगानी हुने सम्भावना कृषि क्षेत्रलाई लिए पनि र रोजगारीको सृजना पनि प्रचुर मात्रामा कृषि क्षेत्रमा भए पनि कृषि क्षेत्रलाई भने प्रवर्धन गर्न भने अझै पनि सकिएको छैन। विशेष गरेर यतिखेर कोभिड-19 ले सबै क्षेत्र प्रभावित भइरहँदा र विश्वमा विदेशीका युवाहरू पनि स्वदेश फर्किरहेको अवस्थामा अब कृषिमा लगानी गर्न के कस्ता नीति तथा कार्यक्रम हुनुपर्छ र कृषि मन्त्रालय के कस्ता बजेटहरू ल्याउँदैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष सम्पर्कमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टिभीमा। धन्यवाद। हजुर, यतिखेर कृषकका धेरै नै समस्याहरू रहेका छन्। विशेष गरेर यो धान खेती गर्ने समयमा पनि मल अभावका समस्याहरूले झेलिरहेको कृषकहरूले गुनासो गरिरहनु भएको छ। त्यसमा पनि मल सेटिङ गरेर चाहिँ कृषकहरू मारमा परेको गुनासोहरू गरिरहेका छन्। कृषि मन्त्रालयले नै यतिखेर 5 वर्ष यता 79% धान रोपाई भएको पनि जनाइरहेको छ। 60 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य समेत राखेको छ। मौसमले साथ पनि दिएको छ, तर यो बेलामा सरकारले मल दिएको छैन नि, कसरी हेर्न सकिन्छ यसलाई? यो कृषकहरूको समस्याहरू त धेरै समस्याहरू छन्। ती कुराहरू हामी समाधान बिस्तारै गर्दै जाने हिसाबले नै काम गरिरहेका छौँ र यसमा यो साल चाहिँ मलको खास गरेर यो 1 महिना जस्तो 3 देखि 4 हप्ता जस्तो चाहिँ हामी कहाँ अलिकति सर्टेज हुन गयो। यो
हामीले एउटा के बुझ्नुपर्छ भने हामी सबै विश्वव्यापी रूपमा फैलिएको कोरोना रोगको कारणले जुन लकडाउन अथवा यो विश्वभरि नै बन्दाबन्दीको जुन खालको अवस्थाबाट हामी गुज्रियौँ र अझै गुज्रिरहेछौँ, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ यो मलको ढुवानीमा पर्यो र मलको ढुवानीका व्यवस्थापन धेरै प्रयास, धेरै व्यवस्थापनका प्रयास हुँदै पनि हामी झन्डै 1 महिना जस्तो चाहिँ यसको अलिकति सर्टेजको अवस्थामा रह्यौँ र अब चाहिँ यो अब सुचारू हुने क्रममा छ। सम्भवतः आज नै विराटनगरमा केही मलहरू भित्रिँदैछ र त्यसपछि यो नियमित रूपमा आउने क्रममा जाँदैछ। त्यसो भए हुनाले यो बीचमा अलिकति मलको खास गरेर धानको रोपाई त राम्रो भयो यो साल। 99 नै त होइन, हामीले 98.28% जति रोपाई भएको भन्ने हाम्रो अहिलेको अन्तिम रिपोर्ट चाहिँ त्यो छ र त्यो झन्डै 99 भनौँ न राम्रो रोपाई भएको छ। तर अब टप ड्रेसिङको कुरामा चाहिँ अलिकति अभाव भएकै हो र यो के पनि हो भने प्राविधिक हिसाबले भन्दाखेरि तपाईँको डिएपी मलको अभाव थिएन। रोप्ने बेलामा डिएपी मल पर्याप्त राखेका किसानहरूलाई खासै ठुलो अझ उत्पादन घट्ने कुरा हुँदैन र डिएपी मल प्रयोग गरेपछि अबको टप ड्रेसिङ चाहिँ बाला निस्किनुभन्दा पहिलाको टप ड्रेसिङलाई हामी मल उपलब्ध गराउने अब क्रम सुरु भएको छ। त्यसो भयो भने चाहिँ उत्पादनमा खासै धेरै नोक्सान नहुने अवस्था चाहिँ सिर्जना हुँदैछ। यो बीचमा चाहिँ कोरोनाको कारणले हामीलाई अप्ठ्यारो भयो, त्यो हामीले विज्ञप्ति निकालेर त्यसको बारेमा जानकारी गराइसकेका छौँ। हजुर, मलको अनुदानमा पनि बिचौलियाहरूको चलखेल पनि बढेको छ। गत वर्षको बजेट हेर्दाखेरि पनि 9 अर्ब रुपैयाँ बराबर चाहिँ मलकै लागि भनेर छुट्याएको छ। यो नीति तथा कार्यक्रमको अभाव हो कि के को अभावले किसानको हातमा चाहिँ मल पर्न नसकेको हो? सुन्दै हुनुहुन्छ? अभाव नीति कार्यक्रमको भन्दा पनि गत विगत सुनिरहेको छु मैले। गत विगत वर्षहरूमा यो हामी कहाँ विनियोजन हुने बजेट चाहिँ अलिक कम हुन्थ्यो। गत साल पनि 9 अरब जुन बजेट विनियोजन भएको थियो त्यो 9 अरबको सबै मल चाहिँ हामीले ल्याइसकेका थियौँ। लकडाउन सुरु हुनुभन्दा पहिला त्यो हाम्रा 2टा कम्पनीहरू छन्, कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड। 2टा कम्पनीहरूले 9 अरबको मल सबै ल्याइसक्नु भएको थियो। लकडाउनको बेलामा वितरण भएको त्यही मल हो र हामीले चाहिँ त्यो 9 अरबले नपुग्ने भयो भनेर पछि लगभग पुसतिर चाहिँ 2 अरब बजेट थप व्यवस्थापन गरेका थियौँ र त्यो 2 अरबको ठेक्का प्रक्रियामा जाँदाखेरि चाहिँ त्यसको मल चाहिँ लकडाउनको अवधिमा ठेक्काको प्रक्रिया पनि त्यही बेलामा पर्यो र त्यसको लकडाउनको असरले गर्दाखेरि त्यो पछिल्लो चाहिँ थप भएको बजेटको मल चाहिँ आउन अलिकति ढिलो भएको हो र नभएदेखि 9 अरबको हामीले बजेटको व्यवस्थापन अनुसारको मल चाहिँ समयमै आइसकेका थियो होइन। अब यो साल चाहिँ हामीसँग 11 अरब बजेट छ। अब हाम्रा टेन्डरहरू धमाधम भइरहेका छन् र टेन्डरहरू स्वीकृत हुने क्रम भइरहेको छ। त्यसो हुँदाखेरि यो साल चाहिँ सम्भवतः अहिलेकै जस्तो अवस्था भनौँ न विश्वव्यापी महामारीको जस्तो अवस्था परेन भने र त्यो कुनै अरू अन्य असर गरेन भने यो साल चाहिँ हाम्रो मल चाहिँ नियमित आउने दिशामा छ। अब बिचौलिया भन्ने कुरो, सेटिङ भन्ने कुरो यो मिडियामा जसरी आएको छ त्यस्तो कुनै सेटिङ, कुनै बिचौलिया, कुनै केही होइन। हाम्रो सार्वजनिक खरिद नियमावली र सार्वजनिक खरिद ऐनका जुन विधि प्रक्रियाहरू छन् ती विधि प्रक्रियाहरूको पालना गर्नु अब सबै राज्यका निकायहरूको, हाम्रो सरकारी निकायहरूको खरिद प्रक्रियाको त्यो दायित्व हुन्छ। त्यो विधि विधानभित्र रहेर खरिद हुने हो र त्यो विधि विधानभन्दा बाहिर जान कोही पनि मिल्दैन। त्यो विधि विधानभित्रबाट गर्दै जाँदाखेरि अब यो मलका कुराहरूमा चाहिँ अब कहिलेकाहीँ त्यो हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट ग्लोबल टेन्डरबाट ल्याउन पर्ने हुँदाखेरि केही समय ढिलो हुन जाने हुँदो रहेछ। त्यही भएको हो, अरू खासै त्यस्तो केही भएको अवस्था चाहिँ होइन। हजुर, जस्तै कृषि मन्त्रालयले मल नभएको भनेर विज्ञप्ति निकालेर दुःख मनाएको त छ नै, तर यो अवस्थामा यहाँहरूले 60 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य चाहिँ अब कसरी पुरा होला त? धान उत्पादन गर्ने भनेको मल हालेर मात्रै होइन, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। मल नहाले पनि धान प्राङ्गारिक खेतीबाट नै उत्पादन त हुन्छ नि। त्यसो भएको हुनाले हो हामीले भने जस्तो अब मल समयमा कति पनि अभाव नभएको भए
उत्पादन हल्का केही बढी हुने सम्भावना हुन्थ्यो र गत सालभन्दा हाम्रो क्षेत्रफल बढेको थियो। त्यो त्यो एकदमै राम्रो कुरा हो। यद्यपि युरिया मलको एउटा टप ड्रेसिङ मात्रै नहुँदाखेरि यो लाखौं मेट्रिक टन घट्ने हिसाबको त्यस्तो अवस्था आउँदैन। प्राविधिक हिसाबले हामीले जे पढेका छौँ, जे सिकाएका छौँ, जे सिकेका छौँ त्यो हिसाबले भन्दाखेरि केही कमी होला, तर ठुलो मात्रामा कमी हुने त्यस्तो जसरी अहिले मल नपाएको कारणले भोकमरी नै आउँछ भन्ने जसरी केही मिडियाहरूमा आउँछ त्यस्तो केही हुनेवाला छैन। त्यसो भएको हुनाले उत्पादनमा केही प्रतिशत सामान्य केही घटी होला, तर हाम्रो क्षेत्रफल पनि बढ्या छ। अब मौसम यही अवस्थामा रह्यो, हाम्रो बाला निस्किनु अगाडिको टप ड्रेसिङ भयो, त्यसपछि चाहिँ त्यो धान भित्र्याउने बेलामा वर्षाको कारणले डिस्टर्ब भएन, यावत कुराहरू मिल्यो भने चाहिँ त्यसपछि चाहिँ हामीलाई चाहिँ यो धानको उत्पादन बढ्ने, अब यो सालभन्दा त केही बढ्छ पक्का पनि, र 60 नै नपुगे पनि यो चाहिँ राम्रै उत्पादन हुन्छ भन्ने हामीलाई लाग्छ। हजुर, 34% को हाराहारीमा कृषिमा संलग्न गराउने नीति तथा कार्यक्रममै पनि समावेश गरिएको छ। हाम्रो कार्य र प्रगति हेर्दाखेरि चाहिँ हामीले आधा जनसङ्ख्या कृषि क्षेत्रमा संलग्न गराउन सक्ने स्थिति छ कि छैन? हजुर सुनिरहनु भएको छ? हैन, कृषि क्षेत्रमा त आधा भन्दा बढी जनसङ्ख्या छ नि, 65% जनसङ्ख्या त कृषिमै छ। त्यो कृषिमा नभएको भन्ने होइन नि। हजुर हजुर, कृषिमा त 65% जनसङ्ख्या छ त, आधा भन्दा बढी नै छ नि। हजुर, जस्तो रोजगारी प्रवर्धन गर्न, हजुर सुन्नुभयो? हजुर हजुर, रोजगारी प्रवर्धन गर्न सरकारले बजेटमा पनि भनेको छ हाम्रो आधार कृषि क्षेत्र नै भए पनि कृषि क्षेत्रलाई चाहिँ उपेक्षा गरिएको छ। रोजगारी अब कृषि क्षेत्रबाट चाहिँ कसरी सृजना गर्न सकिन्छ? रोजगारी सृजना अहिलेको यो कोभिड पछाडि राज्यको एउटा प्राथमिकताको क्षेत्र भएको छ। किनभने अब कृषि एउटा क्षेत्र हो, कृषि भन्दा बाहेक अन्य थुप्रै क्षेत्रहरू छन्। अब श्रमको क्षेत्र होला, टुरिज्मको क्षेत्र पनि होला, अहिले अलिकति अप्ठ्यारो भए पनि अरू थुप्रै क्षेत्रहरू, उद्योगका क्षेत्र होलान्, अरू धेरै क्षेत्रहरू यसमा हुन सक्छन्। कृषि एउटा क्षेत्र हो, निश्चय नै कृषि चाहिँ हाम्रो यो परम्परागत पेसा पनि हो र हामीले नयाँ मान्छेलाई कृषिमा ल्याउनको लागि भनौँ न अब त्यति धेरै ठुलो मेहनत पनि पर्दैन, किनभने धेरै जसो अहिलेको पुस्ता करिब अलिअलि खेती गरेर आएको पुस्ता छ, उनीहरूलाई अलिकति प्राविधिक कुराहरू चाहिन्छ, अलिकति पुँजीका कुराहरूमा जोड्नुपर्ने हुन्छ, अलिकति मोटिभेसनका कुराहरू होलान्। जमिनमाथि उहाँहरूको पहुँच स्थापित गर्न सकियो भने त्यसपछि युवाहरूलाई अथवा किसानहरूलाई कृषिमा रोजगारी सिर्जना गर्न अथवा काममा ल्याउन सकिन्छ हैन। यो एउटा राज्यको अहिलेको पनि प्राथमिकताको क्षेत्र हो, कृषि पनि हो। अहिले त्यसै अनुसार चाहिँ काम भइरहेको अवस्था चाहिँ छ। हजुर, कोरोना कहरले देश आक्रान्त छ, वैदेशिक रोजगारमा गएका युवाहरू पनि स्वदेश फर्किएको अवस्था छ। अब युवाहरूलाई चाहिँ कृषि क्षेत्रमै परिचालन गर्न, आकर्षण गर्न, लगानीको वातावरण बनाउन चाहिँ कृषि मन्त्रालयको योजनाहरू चाहिँ के रहेको छ? वैदेशिक रोजगारबाट धेरै युवाहरू फर्किनु भएको छ। अब उहाँहरू मध्ये कतिजना कृषिमा रहन चाहनुहुन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। पहिला पनि कृषि क्षेत्रमा आकर्षण नदेखेर उहाँहरू बाहिरिनु भएको हो र बाहिर पनि सहज हिसाबको वातावरण छैन। अहिले त देशभित्र न बाहिर धेरै ठाउँमा अप्ठ्यारो अवस्था छ र व्यक्तिलाई जे भए पनि आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा रोजगार भइन्छ भने, आफ्नै देशमा जीविकोपार्जनका उपायहरू हुन्छन् भने किन बाहिर जाने भन्ने कुरा स्वतः भइ नै हाल्छ। त्यसो भएको हुनाले कृषि क्षेत्रमा पनि हामीले चाहिँ अलिकति अहिले हाम्रा विभिन्न परियोजनाहरू मार्फत चाहिँ युवाहरू वास्तवमा कृषिमा रहन चाहने युवाहरू कति हुनुहुन्छ, उहाँहरूको चाहना के छ? कृषिका पनि धेरै क्षेत्र छन्, पशुपालन छ, कुखुरा पालन छ, बङ्गुर पालन होला, यता तरकारी खेती होला अथवा फलफुल खेती, नगदे बाली, अरू धेरै कृषिजन्य उत्पादनका प्रशोधनका व्यवसाय होलान्, बजारका व्यवसाय होलान्, विभिन्न व्यवसाय हुन सक्छ। उहाँहरूको आफ्नो रुचि
आफ्नो चाहना र आफ्नो आफूले गर्न सक्ने एउटा क्षेत्र चाहिँ उहाँहरूले कुन क्षेत्रमा रोज्न चाहनुहुन्छ त्यो एक खालको म्यापिङ हामी गर्न खोजिरहेछौँ हाम्रा विभिन्न प्रोजेक्टहरू मार्फत। त्यसरी उहाँहरू कृषिमै बस्न चाहनेको अवस्थामा चाहिँ हामीले 2-3 कुरा गर्न खोजिरहेछौँ। एउटा चाहिँ हाम्रा तालिम केन्द्रहरू मार्फत चाहिँ उहाँहरूलाई अब इन्कुबेसन भन्छौँ हामी, उहाँहरूलाई चाहिँ बिजनेसको बारेमा, कृषिको प्राविधिक र त्यसको चाहिँ व्यवसायको बारेमा पनि तालिमहरू दिने। त्यसपछि उहाँहरूलाई त्यो तालिमले उहाँहरूलाई प्रविधि दिन्छ र मोटिभेसन दिन्छ, उहाँहरूलाई तरिका सिकाउँछ। त्यसपछि हामी पुँजीमा जोड्ने प्रयास गर्छौँ। त्यहाँबाट नै ब्याङ्कहरूमा कुन ब्याङ्कमा कति प्रतिशतमा लोन पाउन सकिन्छ। हामीले अहिले कृषकहरूलाई 5% भन्दा कम ब्याज दरमा ऋण प्रवाह गर्ने हिसाबले अहिले राज्यले त्यो घोषणा गरेको छ। त्यसो हुँदाखेरि त्यो कसरी पाउन सकिन्छ त्यसका बारेमा पनि हामी उहाँहरूलाई जानकारी गराउने र कतिपय अवस्थामा पालिकाहरूको समन्वयमा, प्रदेशको समन्वयमा अथवा हाम्रा विभिन्न प्रोजेक्टहरू मार्फत चाहिँ स्टार्टअप ग्रान्ट सुरुको अवस्थामा व्यवसाय सुरु गर्नको लागि केही अनुदानको पनि व्यवस्था गर्न सकिन्छ भने त्यो सम्मको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ कृषिमा चाहिँ काममा ल्याउने। त्यसपछि उत्पादन भएका वस्तुहरूको बजारीकरणमा र उत्पादन भएका वस्तुहरूको प्रशोधनका क्षेत्रहरूमा पनि हाम्रो सहयोग गर्ने खालका कार्यक्रमहरू र नीतिहरू हामीले लिएको हो र त्यो अनुसार चाहिँ अब कामहरू चाहिँ भइरहेछ। हजुर, पछिल्लो समय जुनसुकै क्षेत्रमा पनि फाइनान्सिङको व्यवस्था छ। घर गाडी खरिद गर्नलाई फाइनान्सिङको व्यवस्था हुँदाहुँदै हाम्रो उत्पादन क्षेत्र कृषिमा चाहिँ व्यवसाय गर्न आजको आवश्यकता हो कि होइन? होइन, व्यवसायीकरण गर्ने भनेर त हामीले वर्षौंदेखि भनिरहेछौँ। कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, आधुनिकीकरण भन्ने कुरा धेरै वर्षदेखि त्यसमा काम भइरहेछ र त्यो परिवर्तन ढिलो आएको हो। तपाईले 10 वर्ष पहिलाको व्यवसायीकरणको स्तर र अहिलेको व्यवसायीकरणको स्तर हेर्नुभयो भने धेरै फरक छ। धेरै ठुला व्यवसायीहरू व्यावसायिक कृषिमा आएका छन्। अहिले त औद्योगिक घरानाका ठुला उद्योगपतिहरू पनि कृषिमा आइरहेको अवस्था पनि छ। त्यसो भए हुनाले व्यवसायीकरण त जरुरी छ र अलि ठुलो स्केलमा खेती नगर्ने हो भने त्यसको उत्पादन लागत बढी पर्ने र बजारमा प्रतिस्पर्धा गर्न गाह्रो हुने, त्यसलाई आधुनिकीकरण गर्न, यान्त्रिकीकरण गर्न गाह्रो हुने कुराले गर्दाखेरि व्यवसायीकरण गर्न त एकदमै जरुरी छ र त्यही दिशामा नै हामीले लान खोजेको हो। र व्यवसायीकरण गर्ने भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ पुँजी चाहिन्छ, त्यसको लागि प्रविधि चाहिन्छ, त्यसको लागि कृषि भन्ने बित्तिकै भूमि चाहिन्छ। हाम्रो भूमि खण्डीकृत छ, त्यसलाई चक्लाबन्दी गरेर ल्याउनु पर्ने कामहरू गर्नुपर्ने हुन्छ र हामी यही नै कामहरूको लागि आगामी वर्षहरूको हाम्रो प्राथमिकता चाहिँ यिनै कामहरूको लागि छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर हरिबहादुर केसी, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हुनुहुन्थ्यो। पछिल्लो समय किसानहरूले चाहिँ यो खेतीको समयमा पनि मल, खाद तथा बिउ बिजनको समस्याका विभिन्न समस्या झेलिरहेको थियो र यो विषयमा केन्द्रित भएर अब कृषि मन्त्रालयको चाहिँ के कस्तो भूमिका रहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। सरकारले गत वर्षभन्दा यस वर्ष करिब 5%ले धान बढी उत्पादन गर्ने प्रक्षेपण पनि गरेको छ। यस वर्ष मौसमले साथ पनि दिएको छ र जनशक्ति उपलब्ध हुँदा गत वर्षभन्दा यस वर्ष धान उत्पादन बढी हुने आकलन पनि सरकारले गरिरहेको छ। तर किसानहरूका विभिन्न समस्याले गर्दाखेरि यो चाहिँ अझै पनि सम्भावनामै केन्द्रित भएको छ। हामी विशेष गरेर यतिखेर कृषकका समस्याहरू के रहेका छन् र कृषि क्षेत्रमा लगानी गर्नको लागि चाहिँ के गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा कृषि अभियन्ता उद्धव अधिकारी आउनु भएको छ। अधिकारीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, यो समयमा कृषिमा क्षेत्रमा आकर्षण गर्न या लगानीको वातावरण चाहिँ कस्तो रहेको छ? अब यस्तो छ, जतिखेर कोभिडको सुरुवात भयो त्यसपछि चाहिँ एउटा कृषि मात्रै एउटा वैकल्पिक एउटा क्षेत्र रहेछ। त्यसैले यसमै सबै लगानीहरू केन्द्रित गर्नुपर्छ। यसैमा सबै खालको स्रोत साधनहरू चाहिँ केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू त आयो, तर त्यो व्यवहारमा चाहिँ त्यस्तो देखिएन र अब कृषि असाध्यै ठुलो सम्भावनाको क्षेत्र भएर पनि कृषि आजका दिनसम्म पनि तपाईँको पूर्ण प्राथमिकतामा पर्न सकेको देखिँदैन। हजुर, कोरोनाको कारण विश्व अर्थव्यवस्था मतलब भनौँ न कोरोनाको कारण चाहिँ अर्थ सङ्कुचन भएको छ। यस्तो बेलामा युवा परिचालन गर्नलाई चाहिँ कृषि मन्त्रालय या सरकारको चाहिँ के कस्तो भूमिका हुन चाहिँ जरुरी रहेको छ?
अब यस्तो छ, सरकारको तर्फबाट अब केही तपाईँको युवाहरूका नामहरू, किसानहरूका नामहरू, महिलाहरूका नामहरू, श्रमजीवीका नामहरू काहीँ न काहीँ त लेखिएका छन्। अब एकदमै लेख्दै लेखिएन भन्न मिल्दैन, तर त्यो लेखिने मात्रै हो, त्यसले तपाईँको तात्विक परिणाम दिने हिसाबले चाहिँ ती कार्यक्रमहरू आएका छैनन्। जुन विगतका वर्षहरूमा हामीले चाहिँ तपाईँको यसै गरी नीति आउँथे, कार्यक्रम आउँथे, बजेट आउँथे, त्यहाँ पनि तपाईँको युवा महिला लगायतका चाहिँ श्रमजीवीहरूको चाहिँ शब्दहरू सम्बोधन हुन्थ्यो, तर परिणाम फेरि पनि तपाईँको हात लागु शून्य नै हुन्थ्यो। र अहिलेको यो विषम परिस्थितिमा, विशेष परिस्थितिमा यो नियमितता जस्तै चाहिँ भए पनि होस् नभए पनि होस् भन्ने अवस्था होइन, जसरी पनि गर्नै पर्ने अवस्था थियो, त्यो जसरी पनि सम्बोधन हुने गरेर कार्यक्रमहरू आएको देखिँदैन। कृषि क्षेत्रमा मतलब पर्याप्त लगानी हुनुपर्ने हो खासमा, तर यो अवस्था लगानी हुने वातावरण बनाउन चाहिँ किन नसकेको सरकारले? होइन, अब यस्तो छ, अब पहिलो कुरो त उहाँहरूमा विवेक चलाउनु पर्यो हेर्नुहोस् होइन। अब अन्त कुनै क्षेत्र चाहिँ नि छैन। अब अहिले सबै क्षेत्र नेपालमा भएको सम्भावनाका क्षेत्रहरूमध्ये सबैभन्दा पहिलो क्षेत्रै कृषि क्षेत्र हो। तपाईँको टुरिज्म अहिले एक हिसाबले चाहिँ तपाईँको कोभिडको मारमा परेको सन्दर्भ छ। अन्य उद्योग धन्दाहरू, कल कारखानाहरू सब बन्द भएका छन्। भएका मान्छेहरू चाहिँ बेरोजगार भएर बस्नु परेको छ। विदेशमा चाहिँ तपाईँको इन्गेज भएका युवाहरू सबै अहिले चाहिँ घर फर्किनुपर्ने अवस्था छ। यो सबै अब एउटा चाहिँ तपाईँको एउटा सम्भावनाहरूको ढोकाहरू बन्द भइसकेपछि सबै खालको एउटा नियमित प्रक्रियामा जुन एउटा मान्छेले चाहिँ एउटा आर्थिक एउटा भनौँ न गतिविधिहरू गरिरहेको सन्दर्भमा त्यो सबै ढोकाहरू बन्द भइसकेको सन्दर्भमा एउटै मात्रै बाँकी रहेको कृषि क्षेत्र थियो। त्यो कृषि क्षेत्रमा चाहिँ तपाईँको लगानी वृद्धि गर्ने हिसाबले, यसलाई प्रवर्धन गर्ने हिसाबले भन्दा एउटा चाहिँ तपाईँको यो के भन्छ एउटा नियमित जस्तै एउटा बिरालो बाँधेर, बिरालो खोजेर ल्याएर बाँधेर श्राद्ध गर्ने एउटा हाम्रो पुरानो काम छ। कर्मकाण्डी पाराले आएका छन् धेरै कार्यक्रमहरू। अब यो तरिकाबाट चाहिँ तपाईँको कृषिमा तपाईँको जम्मा 3% मुस्किलले लगानी छ। ठिक छ, अहिले चाहिँ केही लगानीहरू प्रदेश र स्थानीय सरकारहरूले पनि अलिअलि लगानीहरू बढाएको देखिन्छ, तर अब यही ताल हो भने अब फेरि पनि अब यो कहिलेसम्म जाने थाहा छैन। फेरि पनि कोभिडलाई देखाएर चाहिँ भोलि यी कार्यक्रमहरू नियमित अगाडि जान नसक्ने एउटा चाहिँ तपाईँको त्यही एउटा बाटो देखाएर भोलि कार्यक्रमहरू चाहिँ पुरै खर्च हुन नसक्ने एउटा सम्भावना पनि छ। र अर्को कुरा चाहिँ अब यसलाई यो सबै राज्य चाहिँ यतिखेर चाहिँ स्वास्थ्य र कृषिमा केन्द्रित हुनु पर्थ्यो भन्ने लाग्छ मलाई। एकातिर तपाईँको जीविकोपार्जनदेखि भोलि चाहिँ एक खालको आर्थिक मेरुदण्डको रूपमा भएको खेतीपातीलाई कसरी बचाउने, त्यहाँ संलग्न रहेका किसानहरूलाई कसरी बचाउनेबाट सोच्नु पर्थ्यो र त्यो सँगसँगै अहिलेको कोभिडको यो महामारीबाट कसरी बचाउन सकिन्छ भन्नेबाट मात्रै अहिलेको राज्य चाहिँ फोकस हुनुपर्ने अवस्था थियो। अब यो दुईटै कुराहरूमा चाहिँ राज्य चाहिँ एक खालको कमजोर देखेको छ। उपस्थिति एकदम पटक्कै देखेको छैन, एकदमै अब देखिएकै छैन भन्दा पनि हुने अवस्था भइरहेको छैन। अबको भूमिका चाहिँ के हुनुपर्छ, कृषि मन्त्रालय होस् वा सरकारको? अब यस्तो हेर्नुहोस्, अब आजै पनि अब के भन्छ, आज जुन खालको निषेधाज्ञा लागू भएको छ, अब धेरै ठाउँमा अब 80 मन्त्रालयले चाहिँ मन्त्री परिषदको निर्णय सार्वजनिक भएको छ। तपाईँको कृषिजन्य उपजहरू, दुध, तरकारीहरू, फलफुलहरूका विषयलाई चाहिँ सहज रूपमा आवत गर्न दिने भन्दा निर्णय भएको छ। तर अब आजै पनि धेरै किसान साथीहरूको बिहान मसँग कुराकानी भएको छ, लौ हामीलाई त हिँड्नै दिएन, जानै दिएन, अब म चाहिँ नि के भन्छ बाटोबाटै फर्किनु पर्यो, मेरो गाडीमा दुध थियो त्यसलाई पनि अगाडि जान दिएन, मेरो गाडीमा तरकारी थियो त्यसलाई पनि अगाडि जान दिएन, अब खाली क्रेटहरू बोकेर पनि हिँड्न दिएको छैन, हामी बाहिरै निक्लिन पाएनौँ भन्ने खालका कुराहरू चाहिँ देखिन्छन् अहिलेको। अब यो विशेष परिस्थिति भएको हुनाले अब अहिले यसमा नेगेटिभ कमेन्ट गरि नहालौँ, तर पनि के भने कम्तीमा पनि अब तपाईँको यो नियमित प्रक्रियाहरूलाई चाहिँ कोभिड नै भए पनि कम्तीमा चाहिँ यो खेतीपाती गर्ने कुरा र खेतीपातीमा भएको उत्पादनलाई चाहिँ उपभोक्ताको भान्सामा पुर्याउनु पर्ने कुरा छ, यो नियमित गर्नुपर्ने, त्यो पनि भइरहेको छैन। भनेपछि अब हुनुपर्ने के भन्ने कुरामा त तपाईँको धेरै कुराहरू सरकारले छुटाइसकेका छन्। पहिलो कुरा त चैत 11 गतेदेखि हामी लकडाउनमा छौँ। लकडाउन लगत्तै धेरै कृषि बालु वस्तुहरू चाहिँ तपाईँको किसानका बाली वस्तुहरू चाहिँ कुहिएर बिग्रेर गएको अवस्थाहरू छ। त्यसको लगतहरू सङ्कलन गर्ने कुराहरू नै सरकार चुकेको छ। कहाँ कति क्षति पुगेको छ भन्ने बारेमा राज्यलाई थाहै छैन। त्यसको लगतहरू राखिसकेपछि त्यसको आवश्यकताको औचित्यको आधारमा चाहिँ उहाँहरूलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्थ्यो, त्यो पहिलो दायित्व थियो राज्यको। त्यो आजका मितिसम्म हुन सकेका छैन। अब तपाईँको त्यही बिचमा चाहिँ बालीहरू चाहिँ भित्र्याउनी लगाउने बेलाहरू आयो, न लगाउने बेलामा चाहिँ तपाईँको मलबिउहरूको सहज रूपमा आपूर्ति हुन सक्यो, न भित्र्याउने बेलामा राज्यको कुनै उपस्थिति देखिन सक्यो, त्यहाँ पनि केही पनि हुन सकेका छैन। तपाईँ आजसम्म चाहिँ देख्दै हुनुहुन्छ तपाईँको मल जस्तो एउटा महत्त्वपूर्ण चिज त्यो चाहिँ आजसम्म किसानहरूले चाहिँ सहज रूपमा प्राप्त गर्न सकेका छैनन्। अब कता चाहिँ एउटा एक ट्रक आउँदैछ अरे, कहिले आउँदैछ, त्यो बेला धान निस्किने बेलामा त्यो मल आउनु र
नआउनुको के औचित्य भएर किसानहरू एकातिर बल हाल्न पाएनन्, त्यो चाहिँ उत्पादन घट्ने अवस्था छ। अर्कोतिर चाहिँ फेरि अब यो निस्किने बेलाको धानमा बल हालेर फेरि त्यो किसानले चाहिँ अर्को घाटामाथि घाटा बिहोर्नुपर्ने अवस्था छ। यो अब त्यसैले यो के हुनु पर्थ्यो भन्नुभन्दा पनि अब हामीले पनि भन्नु मात्रै हुन्छ कि जस्तो लाग्न थालिसक्यो। गर्नुपर्ने कुराहरू तपाईँको सबैलाई थाहा छ, नेपाल सानो छ, सबै किसानी पृष्ठभूमिबाटै आएका नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम भलिभाँति जानकारी छ, तर पनि त्यो हुन सकिरहेको छैन। दुःख लाग्दो कुरा हो। अब यत्रो अब अहिले सरकार छन् सबैतिर, अब कोही पनि तपाईँको यो उत्पादनमा संलग्न किसान र उत्पादन क्षेत्रसँग चाहिँ त्यति गम्भीर ढङ्गले लागेको देखिँदैन। जसको परिणाम चाहिँ अलिक पछिल्ला चरणहरूमा गएर निकै झन् भयावह, कोरोना भन्दा पनि झन् भयावह। भोलि चाहिँ एक खालको मान्छेले खानै नपाएपछि अन्तिम विकल्पको रूपमा जुन खालको तपाईँको अराजकता सिर्जना गर्छ, जुन खालको असन्तुष्टिहरू पोख्छ, विभिन्न माध्यमद्वारा असन्तुष्टिहरू पोख्छ, हामी त्यो एउटा चाहिँ तपाईँको एउटा डरलाग्दो अवस्थातिर जाँदैछौँ। छिमेकी देशहरूले बिस्तार हामीलाई उत्पादनको उपजहरू अब हामीलाई चाहिँ उनीहरूको आन्तरिक या बाह्य विभिन्न कारणहरूले गर्दा उनीहरूको उत्पादन सहज रूपमा हामी कहाँ आउन सक्ने अवस्थाहरू बिस्तारै कम हुँदै गएको छ। हाम्रा उत्पादनहरूलाई पनि अब अहिले तपाईँको बेलामा पानी परेको छ, खेतीको जमिनहरू बढेको छ, धानको उत्पादन चाहिँ 5% बढी बढाउने चाहिने खालको लक्ष्य राज्यले राख्दै तपाईँको मलको समयमा तपाईँको मल उपलब्ध गराउन सकेका छैन। अब यो खालि माथिबाट मनसुनलाई हेरेर पानी वर्षेको आधारमा ल अहिले पाली चाहिँ बढ्छ भनेर त्यहाँ बसेर हाइपोथेटिकल खालको गफ गर्नुको के औचित्य हुन्छ र त्यसमा मेरो कन्ट्रिब्युसन कति भनेर राज्यले गर्व गर्ने खालका कामहरू पनि काहीँ न काहीँ हुनु पर्थ्यो। अब तपाईँको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना धान जोनहरूमा तपाईँको चाहिँ रोग लागेर चाहिँ किसानहरू त्यहाँ त्यतिकै आक्रान्त देखिन्छन्। अब यो धेरै खालका समस्याहरूबाट चाहिँ कृषि क्षेत्र अगाडि बढिरहेको छ र गर्नुपर्ने विषय चाहिँ पहिलो कुरो कृषिलाई केन्द्रित गरेर उत्पादनलाई जोड दिनु पर्यो। उत्पादनमा आधारित रहेर तपाईँको मूल्य श्रृङ्खलामा जोडेर उद्योगहरूसँग लगाएर किसानहरूलाई कृषि क्षेत्रलाई जोड्न सकियो भने त्यहाँ तपाईँको युवालाई पनि जोड्न सकिन्छ। त्यहाँ केही न केही हाम्रो चाहिँ के भन्छ किसानलाई पनि थोर केही न केही फाइदा दिलाउन सकिन्छ। राज्यको स्रोत पनि आम्दानीको स्रोत पनि बढ्छ, त्यसले चाहिँ आयातलाई पनि बिस्तार घटाउँछ, व्यापार घाटालाई घटाउँछ। ती धेरै सम्भावनाहरू छन्। अब हामी त्यो लाइनबाट नजाने खालि हजुर समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि अभियन्ता उद्धव अधिकारी। पछिल्लो समय आत्मनिर्भरताको लागि कृषि क्षेत्रमा लगानी गर्ने उपयुक्त वातावरण हुँदाहुँदै पनि सरकारको नीति तथा कार्यक्रमले गर्दाखेरि चाहिँ र जुन उत्पादन गरिएको हुन्छ जसले बजार नपाउँदाखेरि चाहिँ विभिन्न समस्या झेलिरहेको कुरा उहाँले बताउनु भयो। दर्शकवृन्द, यतिखेर यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि कृषि विज्ञ कृष्ण बहादुर चन्द प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। चन्दज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। पहिलो आधार नै कृषि भन्नुपर्छ, त्यसै उसले चाहिँ कृषि क्षेत्रको आकर्षक र मर्यादित हुनुपर्ने अवस्था हो र यसको लागि चाहिँ खास गरेर हाम्रो नीति निर्माणकर्ता यसको लागि चाहिँ पोलिसी बनाउने पोलिसी निर्माण गर्ने ठाउँमा बसेकाहरू हाम्रो चाहिने विज्ञहरू जुन चाहिँ हुन्छ उहाँहरूले विषयगत अवस्थामा यो अवस्था हेरेर चाहिने नीति निर्माण गर्नुपर्ने अवस्था हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि कि यो अहिलेको वर्तमान अवस्था जुन चाहिँ हामीले झेल्नु परिराखेको कृषि क्षेत्रमा छ यसलाई पर्यटनसँग पनि हामीले जोड्नु, एग्रो टुरिज्मसँग पनि जोड्नु पर्ने आवश्यकता छ। यसै किसिमले एग्रो फरेस्ट कृषि वन, यसै किसिमले जडीबुटी, यसै किसिमले हाम्रो चाहिने परम्परागतलाई पनि हामी चाहिने यो निर्वाहमुखी कृषि प्रणाली भयो, यो भयो या भयो भनेर हामीले एउटा गीति कथा चाहिने बनाएको अवस्था देखिन्छ। त्यो पनि होइन, हामीले परम्परागतलाई पनि हामीले अनुकरणमा चाहिने ल्याउनै पर्छ। किनेर कसरी भने हाम्रा पुराना चाहिँ के अरे खर्क हुन्थे, जहाँ चाहिँ हाम्रा गोठहरू खोलाको किनारहरूमा जहाँ चाहिँ के अरे वन जङ्गल वस्तु भावलाई चाहिँ के भनेदेखि चरण पास्तरको अवस्था हुन्थ्यो। ती कुराहरू चाहिँ अहिले उजाड भएर अहिले त्यो नासिएर मासिएर गएको अवस्था छ। हेर्नुहोस्, तिनलाई पनि जगेर नगरेर हामीले त्यस्ता चाहिँ के अरे खर्क जस्ता ठाउँहरूलाई पनि हामीले हाम्रो भू परिवेष्टित क्षेत्र छ, हाम्रो चाहिने पहाडी भूभाग बढी छ, यी सारा कुराहरूलाई हामीले चाहिने नाच्दै गएको अवस्था देखिन्छ। यसले पनि हामी कृषि क्षेत्रलाई हामीले चाहिने पछाडि पारेको एक। अर्को अवस्था भनेको हामीले चाहिँ जति आधुनिकीकरण मोडर्नाइजमा चाहिने हामी एउटा के अरे पहिला त राख्यौँ, तर चाहिने हाम्रो चाहिँ जुन पुरानो हाम्रा वंशजाहरूको हाम्रो ट्रेडिसनली हाम्रो पुर्खाहरूले चाहिने
उत्पादन गरेका बिउ बिजनलाई हामीले नासेर गइदियो हेर्नुहोस्। अब हेर्नुहोस् त अहिले हामी चाहिँ सबै हाम्रो चाहिँ के अरे जेनेटिक्स उसमा चाहिँ के अरे हामी इम्प्रुभड भेराइटी भनेर गइरहेका छौँ, हाइब्रिड भनेर गइरहेका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ उत्पादकत्वमा पनि चाहिँ एउटा यसले नकारात्मक प्रभाव चाहिँ दिएको अवस्था मैले देखेको छु। मैले मेरो अध्ययनले मेरो अहिले 33 वर्षको मेरो कृषि क्षेत्रमा मैले मेरो चाहिँ लामो अनुभवबाट पनि मैले चाहिँ के अरे एउटा यी कुराहरूलाई चाहिँ राख्नुपर्छ। अर्को भनेको हामी जुन अहिले अवस्था यहाँले चाहिँ अवगत गराउनु भयो त्यो वर्तमान अवस्था घटेर आयो एउटा भने यसलाई चाहिँ के अरे हाम्रो जुन अहिले संरचना एउटा के भन्छ यो हाम्रो चाहिँ शासकीय स्वरूप हाम्रो चाहिँ संरचना अनुसारले पनि स्थानीय तहमा चाहिँ बढी जिम्मेदारी बढी चाहिँ निगरानी र जुन चाहिँ एउटा किसान नागरिक जनताको एउटा नजिकमा चाहिँ के अरे प्रत्यक्ष सम्बन्ध राखेको निकाय छ र त्यहाँ चाहिँ अहिलेको मैले देखेको मेरो अनुभव यस संरचनाले चाहिँ काम दिँदैन। किन र कसरी भनेदेखि हाम्रो जिल्ला कृषि विकास कार्यालय थियो 75 अहिले 77 जिल्ला भयो र त्यसबाट एउटा चाहिँ फोकस प्रोग्रामहरू कृषिको गइरहेका थियो। त्यसले चाहिँ सबै ठाउँलाई एउटा के त्यसलाई समाचार ज्ञान केन्द्रको रूपमा परिणत गर्यो अनि त्यस अर्को चाहिँ प्रदेश बनाइदियो। प्रदेशले चाहिँ एउटा छुट्टै किसिमको प्रोग्रामहरू उसले चाहिँ लन्च गर्ने भयो। त्यसले गर्दाखेरि अनि स्थानीय निकायलाई चाहिँ स्थानीय तहलाई कृषि शाखाको रूपमा चाहिँ राखिदियो। अब त्यहाँ जनशक्ति छैन, त्यो कृषि शाखा भनेको नाउँ मात्रै। त्यहाँ चाहिँ राम्रो विज्ञहरू चाहिँ के अरे हामीले प्रतिनिधित्व गर्ने पनि हाम्रो चाहिँ प्रतिनिधिमूलक संस्था जो छ त्यहाँ विषय अनुसारका चाहिँ के अरे प्रतिनिधि चाहिने हुनु पर्यो नि। त्यस्तो पनि हामीसँग चाहिँ छैन। जसो भने बाकसमा बथालिदियो त्यस्तै किसिमका चाहिँ किनेर जान्छन्। त्यहाँ गएर चाहिँ एउटा के अरे होइन कृषिको के छ र कृषि भन्दा के हो र यतातर्फ लैजाउँ भने कसैले अर्कोतर्फ कसैले अर्कोतर्फ गरेर त्यहाँको भएको पनि चाहिने बजेट आदि इत्यादि जुन चाहिँ कृषितर्फ चाहिने आकर्षित हुन सकेको छैन। कृषिलाई महत्त्व दिएको अवस्था मैले पाएको छैन। त्यसले गर्दाखेरि पनि हामी कृषि क्षेत्रको चाहिँ जुन आकर्षण घट्दो अवस्थामा छ एउटा र त्यसै उसले स्थानीय तहमा जुन चाहिँ मेन पावर हुनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ कृष्ण बहादुर चन्द। पछिल्लो समय सरकार चाहिँ कृषि क्षेत्रमा उत्पादन रोजगारीको प्रवर्धन गर्ने विभिन्न प्रवर्धनको लागि कृषि क्षेत्र नै प्रमुख भए तापनि यसको नीति तथा कार्यक्रम नै प्रभावकारी नभएको गुनासो भने गर्नुभएको थियो। दर्शकवृन्द, 15 योजना अनुसार 62% जनसङ्ख्या कृषिमा संलग्न रहेका छन्। आर्थिक सर्वेक्षण 2076-77 अनुसार कृषिको कुल राष्ट्रिय उत्पादनमा पनि 27% योगदान कृषिको छ। कृषि क्षेत्रले लाखौंको रोजगारी पनि दिएको छ र आत्मनिर्भर अर्थतन्त्रको लागि पनि अब नै कृषि नै विकल्प हुन सक्छ। हामीले यिनै विविध विषयवस्तुमा केन्द्रित भएर आत्मनिर्भरता गर्नको लागि कृषिमा लगानी गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हस्त अहिलेलाई माउन्टेन टेलिभिजनमा पालो भएको छ विश्रामको।